विश्व पर्यटन दिवस 2022 रिथिंकिंग टुरिज्म नाराका साथ हामी मनाउन गइरहेका छौँ र महानगरपालिकाबाट डब्लुको अर्थात् डब्लु पुनर्स्थापना पुनर्जागरण गर्ने हिसाबले रिभाइभ डब्लु भनेर जुन अभियान सुरु गरेको छ त्यसको अभियान स्वरूप आज यस ऐतिहासिक सांस्कृतिक र सामाजिक डब्लु छ जसलाई हामीले 10 हप्ता डब्लु भन्छौँ। यस डब्लुमा हामीले डब्लुको संरचना परिवर्तन गर्ने उद्देश्यले एउटा साङ्गीतिक कार्यक्रम सुरु गरेका छौँ। आज करिब होइन ठ्याक्कै 100 जना वाद्य वादकहरूको यहाँनिर संयोजनमा उहाँहरूले अर्केस्ट्रा विभिन्न परम्परागत बाजाको अर्केस्ट्रा प्रस्तुत गर्न गइरहेका छौँ जसलाई निर्देशन गर्नुभएको छ वाद्य सम्राट मुख्य बहादुर दङ्गोजी उहाँलाई विशेष तारी दिएर सम्मान गरौँ। त्यस्तै वाद्य धर्मभूमिका जो हुनुहुन्छ उहाँ हाम्रो काठमाडौँ महानगरपालिकाको कर्मचारी पनि साथी हुनुहुन्छ र अब यो कार्यक्रम सुरु गर्नको लागि म आसन ग्रहणको क्रममा प्रमुख अतिथिको आसन ग्रहणभन्दा अगाडि सभापतित्व गरिदिनु हुनुको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष तथा सम्पदा तथा पर्यटन समितिका संयोजक श्री आसमान रङ्गोलजीलाई म आसमान सम्मत जुलाई उहाँलाई सभापतित्व आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँको आदेशअनुसार अब म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गोलजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री बसन्त अधिकारीजीलाई पनि म आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ नगरपालिकाको प्रवक्ता हुनुहुन्छ वडा नम्बर 17 वडा अध्यक्षज्यू श्री नवीन मानन्दज्यू उहाँलाई पनि प्रवक्ताकै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै अतिथिको रूपमा मैले सम्पदा तथा पर्यटन समितिका सदस्यहरू हुनुहुन्छ श्री नुचे काजी महर्जन वडा नम्बर 18 वडा अध्यक्षज्यू श्री विनोद राज भण्डारीज्यू वडा नम्बर 24 वडा अध्यक्षज्यू त्यस्तै श्री घुमलाल घुम लामाज्यू उहाँ वडा नम्बर 6 अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै यस हनुमान ढोका दरबार क्षेत्र अन्तर्गतका 4 वडाहरू मध्ये 3 वडा अध्यक्षहरू वडा नम्बर 19 श्री राजेश श्रेष्ठज्यू वडा नम्बर 20 वडा अध्यक्षज्यू राजेन्द्र मानन्दज्यू तथा वडा नम्बर 23 वडा अध्यक्षज्यू मजा राजा महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हनुमान ढोका दरबार हेरचाह अड्डा भन्ने छुट्टी नेपाल सरकार अन्तर्गतको एउटा अड्डा छ जसको प्रमुख श्री सन्दीप खनाजीलाई पनि हामीले आसन ग्रहणको लागि आमन्त्रण गरेका थियौँ। त्यस्तै अर्को हनुमान ढोकाको संरक्षणको लागि हनुमान ढोका श्री शार्दुलजङ गुल्म हनुमान ढोकाका गुल्मपति हुनुहुन्छ श्री शिव भण्डेलज्यू उहाँलाई पनि म आसन ग्रहणको लागि हामीले आमन्त्रण गरेका थियौँ। त्यस्तै जनसेवा प्रहरी वृत्तबाट हाम्रो प्रमुख श्री शालिग्राम शर्मा पौडेलज्यू पनि उहाँलाई आसन ग्रहणको लागि हामीले आमन्त्रण गरेका थियौँ भने अतिथिको रूपमा काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घका अध्यक्ष श्री शैलेन्द्र भट्टाचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आजको जुन कला प्रदर्शनी भनेर हस्तकला प्रदर्शनी गरेका थियौँ यस प्रदर्शनीका संयोजक तथा हस्तकला महासङ्घका उपाध्यक्ष श्री दिल्ली रत्न कुरागरजीलाई पनि आसन ग्रहणको लागि हामीले आमन्त्रण गरेका छौँ। काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागका कार्य प्रमुख श्री अर्चना श्रेष्ठ साथीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख श्री वसुन साथीजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महानगरपालिका त्यस्तै अन्य उपस्थित सम्पूर्ण लगायत मिडियाका
सम्पूर्ण पत्रकारहरूलाई पनि यथास्थानमा अधिक अनुकूल स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कुनै पनि राम्रो कार्यको लागि शुभ कार्यको लागि हामीले गणेशलाई थापना गरेर कार्य सुरु गर्नु भएको भएर मात्र हाम्रो विभिन्न अर्थ गणेशजीको चाहिँ सुकुन्डा भन्छौँ नेपाली भाषामा, नेपाल भाषामा सुकुन्डा भन्छौँ, त्यसलाई प्रजनन गरेर यस अर्केस्ट्रा कार्यक्रमको चाहिँ उद्घाटन गरिदिनु हुन म आजलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा सहयोगको लागि अन्य हाम्रो कार्यकारी प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत सबैले सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। सुकुन्डाको मा दीप प्रज्वलन हुँदैछ, अब मैले यो प्रस्तुति जुन छ त्यसलाई मैले नासा सृष्टि कलाको प्रस्तुति भनेर मैले अहिले मात्र खोजेँ, किनभने ठ्याक्क हाम्रो यो नासा पूजा हाम्रो शिवको एउटा चाहिँ नि भगवान्को रूपमा लिन्छ, सो नासा सृष्टि कला समूहको यो प्रस्तुति छ। उहाँहरू जतिजना हुनुहुन्छ नासा सृष्टि कलासँग आबद्ध हुनुहुन्छ र आजको अर्केस्ट्रा सो जुन सुरु हुन गइरहेछ त्यसमा अगाडि जे भन्नुपर्ने थियो त्यो सबै हामी सबैले सुनिसकेको भएर म सम्राट वाद्य सम्राट बहादुर डङ्गोलज्यू र वाद्य गुरु अमृताजीलाई अब यो कार्यक्रम सुरु गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। रोटी आउँदै खान्छु पिठो छ नि पिठो छ खास खास बनाउँछु।